के समाचार। र आज यो अलगढा स्थित बजारमा कार पार्किङ लगायत सपिङ कम्प्लेक्सको उद्घाटन समारोहको सभापति अनि यसै समष्टिका सभासद भाइ तेन्जिङ, कालिम्पोङ एमएलए रुजन सादाज्यू, जिटिए का प्रिन्सिपल सेक्रेटरी पुनम बलम सर, एक्जिक्युटिभ सभासदगण, एक्जिक्युटिभ इन्जिनियर अनि यस अलगढा स्थित यस प्रोग्राममा सबै आउनुभएका महानुभावहरूलाई म तपाईहरुलाई यो तपाईहरुको कार पार्किङ सपिङ कम्प्लेक्स उद्घाटन समारोहको तर्फबाट शुभकामना टक्राउँदछु। यो बाटोमा हामी राभा जाँदा अलगढा जाँदा जहिले पनि हेर्ने गर्थ्यौं अनि यो बजारको एउटा शोभा थियो र त्यस स्थितिको एउटा हाट बजार धेरै मैला हेर्दाखेरि ढल्ने स्थितिमा अनि बजारभित्र अनि एउटा अलगढाको शोभै हराएको जस्तो हुन्थ्यो र त्यसताकमा हामी जिटिए चलाउँदा सुरुदेखि म जिटिए व्यवस्थामा थियौं। त्यति बेला पनि जिटिएका व्यवस्थापकहरूले यो बनाउनु पर्छ भन्ने मैले सुन्ने गर्थेँ। त्यति बेला म एक्जिक्युटिभ सभासद थिएँ। धेरै बनाउनु पर्छ भन्ने सुने तर कसैले बनाउनु पहल गरेन र जब हामी फेरि 2017 देखि यता नोमिनेटेड भएर जिटिएमा गयौं र अलगढामा आउँदाखेरि मैले प्रथम काम नै यो गर्नुपर्छ, अलगढाको बजारभित्रको एउटा मेन जग्गामा छ अनि मेन अलगढा बजारमै एउटा मैला खालका हाटगोल, यतादेखि मैला माथि तलदेखि मैला ढल्नु आँटेको थियो र त्यस्तो स्थितिमा एउटा बजारको शोभा नै बिग्रेर जान्छ भने सोच बनाएर अहिले यो त पहिला गर्नुपर्छ भनेर हामीले काम सुरु गर्यौं र काम गर्ने डिपार्टमेन्टले पनि धेरै राम्रो काम गर्नुभएछ र सरकारले पनि धेरै राम्रो काम गर्नुभएछ र आज जुन दावा तेन्जी भाइले एउटा प्रोग्राम गर्यो, फंक्सन गर्यो, त्यो राम्रो ढंगले गर्नुभयो उहाँले। यो समष्टिले एउटा राम्रो एनर्जेटिक भिजन भएको सभासद पाएको छ योपालि र तपाईहरुलाई यो समष्टिको अब इलेक्सन सक्यो, अब उहाँ एउटा इलेक्टेड मेम्बर हुनुहुन्छ, उहाँलाई इलेक्टेड मेम्बरको तर्फबाट तपाईहरुको समष्टिले सबैले उहाँलाई सहयोग पुर्याउनुहोस्। उहाँको भिजन छ, एनर्जी छ, धेरै राम्रो काम गरेर जानुहुन्छ भन्ने मलाई आशा पनि छ र यस कार पार्किङमा माथिपट्टि दोकानहरु पनि छ अनि यो दोकान डिस्ट्रिब्युसन गर्दाखेरि पनि म कन्सर्न डिपार्टमेन्ट र यहाँको सभासदलाई भन्छु उहाँहरुसँग मिटिङ राखेर राम्रोसँगले दोकान डिस्ट्रिब्युसन गर्नुहोस्। यहाँबाट रेभिन्यू जेनेरेट हुन्छ, रेभिन्यू पनि हामीले लिएको हुनुपर्छ अनि यस स्थितिमा अब कार पार्किङ पनि उहाँहरुको एउटा चाहिँ हाम्रो सायद कार दाजुभाइहरु उहाँहरुसँग सल्लाह गरेर यसलाई कसरी सिस्टमेटिक ढंगले यसलाई चलाउने, यसलाई कसरी तपाईहरुको अलगढाको एउटा प्रपर्टी हो, एसेट हो, अलगढावासीले यो बुझ्नुपर्छ, कसरी यसलाई चाहिँ राम्रो सुचारू ढंगले अगाडि लानुपर्छ भन्ने तपाईहरुले विचार गर्नुहोस्, सोच्नुहोस्। तपाईहरुको आफ्नो प्रपर्टी हो यो, सरकारले एकपल्ट बनाउँछ, सरकारले बनाएपछि तपाईहरुलाई जिम्मा दिन्छ हो, तर डिपार्टमेन्टले कहीँ न कहीँ यसको रेखदेख गरेको हुन्छ र तपाईहरुले यसलाई माया गर्नुपर्छ, स्याहार्नुपर्छ। तपाईहरुको पाएको प्रपर्टी हो, अलगढाको लागि एउटा ठूलो एसेट हो यो। तपाईहरुले जुन दिन रात सोच्नुहुन्थ्यो, विचार गर्नुहुन्थ्यो बजारभित्र तपाईहरुको हाट कस्तो थियो र अहिले कस्तो भयो, तर भएको चिजलाई तपाईहरुले स्याहार्नु सुसार्नु तपाईहरुको ड्युटी हो र यो अहिले तपाईहरु जुन बसिराख्नु भएको ठाउँ छ यो कम्युनिटी हल होइन, यो एउटा कार पार्किङ हो। यहाँ आइतबार हाट लाग्छ, यहाँ
तपाईँहरूले बजारकोले देखाबटुल गर्न सक्नुहुन्न। तर मैले हेर्दाखेरि अब यो कार पार्किङ भयो, यो माथि तपाईँहरूको एउटा सपिङ मल भयो, दोकानपाट भयो, सिस्टमेटिक दोकानहरू छ र यसको माथि पनि हामीले अहिले एक्जिक्युटिभ इन्जिनियर रिक्वेस्ट छु, तपाईँले यो माथि एउटा राम्रोसँगले एउटा अब यत्रो बनाइसकेपछि माटो बनाउनु त्यस्तो महँगो पर्दैन हेर्नुहोस्। र यहाँ बजारभित्र एउटा ठुलो हल बनाइयो भने सायद अलगढा बजारका एउटा ठुलो एसेट पनि हुन्छ। डिपार्टमेन्टमा म रिक्वेस्ट छु, तपाईँहरू सल्लाह गरेर यहाँ सभासदसँग बसेर राम्रोसँगले एउटा डिपिआर बनाएर तपाईँलाई पठाइदिनुहोस्, किन बजारभित्र एउटा हल बनाउनु एकदमै जरुरी छ। सबै कुरो बनिसक्यो र हामीले यहाँ माथि एउटा हल बनाइदियौँ भने सायद अलगढावासीको एउटा ठुलो एसेटै हुन्छ। र आउने दिनमा तपाईँहरू सबै कुरो मिलेर बस्नुहोस्। इलेक्सन सकियो, अब इलेक्सन प्रक्रिया सकेपछि हामीले भना भइदिनु सक्नुपर्छ र सबै मिलेर अड्गालालाई स्याहार्नुपर्छ, सुसार्नुपर्छ। किनभने अब धेरै वर्ष बाद, धेरै डिकेड बाद हामीले एउटा पञ्चायती व्यवस्था लागू गर्छु भनेर जुन हामीले भनिरहेको थियौँ, तपाईँहरूको एमएलए यो पञ्चायत लागू गर्नुपर्छ भनेर दिनरात कसरत थियो। उहाँको भिजन थियो कालिम्पोङमा जिल्ला परिषद बनाउनुपर्छ भनेर, त्यो भिजनमा पनि हामीले सक्सेस गर्नुपर्छ। तर आउने कुरामा हामी लड्दै जानुपर्छ। हिजो 1 टियर थियो पञ्चायतले, चाहिँ हामीले 2 टायर पायौँ। अब रुँदै लागिरहेको छ फेरि 3 टायरका लागि, छोड्नु हुँदैन यो फेरि हेर्नुहोस्। तर पाउने कुरो चाहिँ थाप्दै गर्नुपर्छ। फेरि हामीले जे जे पाउँछौँ थाप्दै गर्नुपर्छ। तर रुँदैको काम चाहिँ जिल्ला परिषदले हुने हो, उसको आफ्नो मुद्दा हो, उसलाई हामीले सहयोग गर्छौँ। किनभने जेन्युन मुद्दा हो नि त। कालिम्पोङ अलग डिस्ट्रिक्ट छ, यहाँ जिटिएको एउटा एक्ट र एग्रिमेन्टले गर्दा सायद त्यहाँ 3 टायर पञ्चायत हुनु सकेको छैन। तर कालिम्पोङ डिस्ट्रिक्टले जिल्ला परिषद डिमान्ड गरेर पाउनु जेन्युन डिमान्ड हो हेर्नुहोस्। र त्यो डिमान्डमा कालिम्पोङवासीले हृदयको साथ दिनुपर्छ। र म त सधैँ हृदयको साथमै हुन्छु। उहाँले जुन एउटा कालिम्पोङवासीलाई अहिलेसम्म लिडरसिप दिएर उहाँले धेरै कुरा सेक्रिफाइस गरेको छ आफ्नो लिडरसिप दिँदाखेरि। यस्तो भिजन भएको लिडरसिपहरू हामीले पाइरहेका छौँ काम गर्नुको लागि। हाम्रो यङ सभासदहरू, यङ मिनिस्टर्सहरू छ, उहाँहरूले काम गर्ने जोस र काम गर्ने जाँगर छ। र हाम्रो पहाडवासीले हाम्रो सभासदलाई सहयोग गरेको हुनुपर्छ। हामी जलाउनु र भत्काउनुमा पटक्कै हाम्रो मन छैन हेर्नुहोस्, हामी बनाउनुपट्टि लागेको। र बनाउँदाखेरि बनाउने मान्छेलाई धेरै गाह्रो हुन्छ, जलाउनु त एकैछिन त हो, तर बनाउनेपट्टि लाग्दाखेरि धेरै गाह्रो हुन्छ। अनि हामीलाई धेरै गाह्रो पनि छ। अनि धेरै गाह्रोको सामना गरेर भएको तपाईँहरूलाई याद छ। तपाईँहरूले जुन हामीले सामना गर्दै गर्दा तपाईँहरूसँग, तपाईँहरू माझमा हामी थिए। कालिम्पोङमा झन् धेरै बसेँ म, र कालिम्पोङवासीसँग मेरो एउटा भित्रै एट्याचमेन्ट छ। त्यो एट्याचमेन्ट अझै बढ्दै जाओस् भन्ने म आशा पनि राख्छु। र यो मञ्चबाट आज अलगढावासीलाई म धेरै धेरै शुभकामना दिन्छु। तपाईँहरूले एउटा राम्रो एसेट पाउनु भएको छ, कार पार्किङ पाउनु भएको छ, सपिङ कम्प्लेक्स पाउनु भएको छ। अनि यहीँबाट तपाईँहरूलाई वचन पनि म दिएर जान्छु, यहाँ माथि राम्रो एउटा अडिटोरियम हल पनि बनाइदिन्छु। धन्यवाद। एमके समाचार।